नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू म यहाँहरूको नेपाली विशेष शिक्षक वैकुण्ठ भने श्री श्रीयाजात माध्यमिक विद्यालय पाँच खाल बाह्र बालुवा काभ्रे बलाञ्चोकको तर्फबाट आजको यो भिडियो सामग्री मार्फत हार्दिक स्वागत गर्न चाहन्छु यो भिडियो सामग्री माध्यमिक तहको कक्षा दस नेपाली विषयमा समावेश भी गरिएको भीमनिधि तिवारीद्वारा लेखिएको घरको मा माया शीर्षकको एकाङ्कीमा केन्द्रित रहेको छ र आजको सामग्रीमा हामी भी एकाङ्कीकार भीमनिधि तिवारीको परिचय प्रवृत्ति र विशेषताहरू साथै एकाङ्कीको संक्षिप्त विषयवस्तु पात्रहरूको चरित्र चित्रण एकाङ्कीको मूल भाव वा सन्देश र शीर्षकीय सार्थकताका विषयमा छलफल गर्नेछौँ एकाङ्कीकार परिचय एकाङ्कीकार भीमनिधि तिवारी नेपाली साहित्यकाशका चम्किला नक्षत्र बहुमुखी कथाकार एकाङ्की नाटककार कवि व्यक्तित्व भीमनिधि तिवारीको जन्म विक्रमसम्म उन्नाइस सय अडसट्ठी फागुन तिस गते काठमाडौँको दिल्ली बजारमा पिता लालनिधि र माता नन्द को कोखबाट भएको थियो औपचारिक रूपमा आइ तहसम्मको अध्ययन गरेका तिवारीले स्वाधीनबाट ज्ञा ग्या, आफ्नो ज्ञान र बौद्धिकताको धरातललाई फराकिलो बनाएको पाइन्छ आफ्नो जीवनकालमा नेपाली भाषा प्रकाशनी समितिको अध्यक्ष विक्रम सम्बन्ध दुई हजार उन्नाइस नेपाली भाषा अनुवाद परिषदको अध्यक्ष विक्रम सम्मत दुई हजार उन्नाइस शिक्षा मन्त्रालयको रजिस्टार दुई हजार तेइस र गृह मन्त्रालयको उपसचिव दुई हजार अठाइसमा रहेर कार्य सम्पादन गरेका थिए विक्रम सम्मत उन्नाइस सय एकानब्बेमा गोर्खापत्रमा पत्रिकामा गोर्खापत्र दैनिकमा प्रकाशित कविता हरायो शीर्षकको कविता प्रकाशन गरी नेपाली साहित्य साधनामा प्रवेश गरेका तिवारीका सहनशिला सुशिला उन्नाइस सय पन्चानब्बे पुत्तली उन्नाइस सय उनान्सय किसान दुई हजार तिन शिलान्यास दुई हजार एक्काइस माटो गुमाया आदि नाटकहरू प्रकाशित भएका छन् भने यसै गरी तिवारीका इन्साप उपन्यास दुई हजार सत्ताइस तर्पण विक्रम सम्मत उन्नाइस सय चौरानब्बे एसएस विश्व दुई हजार तेह्र शोककाव्य कविता नन्द नन्दन दुई हजार दस विस्फुट विक्रमसम्मत दुई हजार सत्र कविता कुञ्ज विक्रम सम्मत दुई हजार बिस सिंहदरबार विक्रमसम्म दुई हजार पच्चिस आदि कविता सङ्ग्रह र नेपाली समाज सामाजिक कहानी चिठोदेखि मन्तरीसम्म नौवटा कृति कथा सङ्ग्रह तथा अन्य गजल फोडकर कवि कथा एकाङ्की औपदेशिक काव्य वर्ष शिक्षा दुई हजार बाह्र आदि प्रकाशित भएका छन् यसरी हेर्दा हामी कथाकार भीमनिधि तिवारीलाई नेपाली साहित्यका बहुमुखी प्रतिभाका रूपमा लिन सक्छौँ <coughs> बहुमुखी प्रतिभा तिवारीका साहित्यिक कृतिमा सामाजिक तथा आदर्शोन्मुख यथार्थवादी भाव व्यक्त भएको पाइन्छ भने विषयगत विविधता दे देशप्रेमको भावना व्यक्त सुधारवादी दृष्टिकोण प्रस्तुत तथा सरल सम्प्रेष्य भाषाको प्रयोग जस्ता विशेषताहरू हामी पाउन सक्छौँ नेपाली भाषा र साहित्यको विकासमा पुर्याएको योगदानको कदर गर्दै तिवारीलाई गोर्खा पत्र गोर्खा दक्षिण बाहु दुई हजार नौ राज्याभिषेक पदक दुई हजार तेह्र मदन पुरस्कार दुई हजार सत्र शक्तिपट्ट दुई हजार जस्ता पदक तथा पुरस्कारद्वारा सम्मान गरिएको छ र नेपाली साहित्यको साधनामा अनवरत योगदान पुर्याउने तिवारीको निधन विक्रमसम्म दुई हजार तिस साल जेठ उन्नाइस गते काठमाडौँमा भएको थियो एकाङ्की परिचय विद्यार्थी भाइ बहिनीहरू यो सामाजिक विषयवस्तु तथा समस्यामा आधारित देशप्रेमको भाव व्यक्त भएको उत्कृष्ट एकाङ्की हो सामाजिक विषयवस्तु तथा समस्यामा आधारित रहेको देशप्रेमको भाव व्यक्त भएको उत्कृष्ट एकाङ्की हो यस एकाङ्कीमा एकाङ्कीकारले र गरिबी अभाव अशिक्षा र बेरोजगारीका कारणले देश छोडेर विदेशमा सुख र भविष्यको खोजीमा भौतारी युवा युवतीहरूलाई जमघट गराई देशप्रेमको भावना सम्प्रेषण गरेका छन् जुन आजको पनि सामाजिक समस्या हो आज हाम्रा गाउँहरू युवाविहीन हुँदै गएका छन् रोजगारी र अवसरको खोजीमा देश छोड्नेहरूको लहरको दिनौ बढिरहेको छ त्यसैले यो सामाजिक समस्यामा आधारित सामाजिक विषय तथा समस्यामा आधारित देशप्रेमको भावना व्यक्त भएको उत्कृष्ट एकाङ्की हो एकाङ्कीको संक्षिप्त विषयवस्तु भारतको बिहारमा पर्ने दरभङ्गा प्लेटफर्ममा हिँडिरहेका लालबहादुर र जवान सिंह बिच कुराकानीकै क्रममा पहाडमै बसिराखेको भए यस्तो सुनौलो संसार देख्न नपाइने विषयवस्तुमा कुराकानी सुरु हुनु लालबहादुर र लालबहादुर र जमानसिंह दुबईलाई गाउँको दुःख सम्झेर गाउँ फर्कन मन नलाग्नु गाउँलाई सम्झनु भनेको दुःखलाई सम्झनु हो भन्ने उनीहरूलाई लाग्नु लालले आमा बाबुका दैनिकी सम्झदै त्यो गाउँ त्यो ठाउँ त्यो चाला त्यो पाखोलाई बिर्सनु नै जाति भन्ने मत व्यक्त गर्नु जमानले जहाँ गए पनि काम नगरी खाना नपाइने भएकाले देशमै बस्नु जाति भएको भाव जाति भएको तर घाम पानी र हावापानी समेत हावा समेत तातो भएको धारणा राख्नु लालले वैशाख जेठको लालले वैशाख जेठको घाममा पनि गाउँमा गर्मीले काँचो मेवा करम करम खान चपाउँदा पनि आँत नबिज्ने भारी बोकेर उकालो चढ्दा भएको गाह्रो जमानलाई सम्झाउनु जमान सिंहले विदेशमा भन्दा गाउँको हावापानी चिसो भएको स्मरण गराउँदा लालले मिचुलाई घरको माया लाग्यो कि क्या हो भनेर सोध्नु लालले मरे पनि आफ्नै देशमा मर्न पाऊ भन्छ पनि त्यो पाखोमा नजाओस् भन्दै गाउँ पत्र गाउँप्रतिको वितृष्णा पोख्नु लालले जमानलाई देशमा पान र पानी खुब खानुपर्छ भन्नु देश भन्नाले विद्यार्थी भाइ बहिनीहरू यहाँ विदेश भन्ने बुझ्नुपर्छ जमान सिंहले देशको सबै कुरा मिठो भए पनि पान र पानी पटक्कै नमिठो भएको विचार व्यक्त गर्नु पान खाँदाको नमिठो अनुभव सुनाउनु जमान सिंहले गाउँको मूल रसाएर आएको कुवाको पानी ढुङ्गे धाराको चिसो र मिठो पानीको स्मरण गर्नु कुराकानीकै क्रममा जमान सिंहले लाललाई आफूले बतासेलाई मात्र सम्झिएको बताउनु कुराकानी गर्दै गर्दा उनीहरूले गाउँको कान्छोलाई भेट्नु जमान सिंहले कान्छालाई एउटै छोरो किन गाउँ छोडेर आएको आमा कति नोदी हुन् जे गरीस ठिकै गरीस् भाग्यमा भए धन कमाउलास भन्दै सान्त्वना दिनु mm. कान्छाले आफूले दुई दिनदेखि केही नखाएकोले भोकै भएको बताउनु कान्छाको कुरा सुनेर जमान बदाम किन्न जानु जमानले कान्छालाई धन्दा नमान हामीलाई भेटिस् अब हाम्रो जे गत तेरो त्यही गत भन्दै सान्वना दिनु कान्छाले लाललाई घर जाऊ भन्दा लालले गाउँमा किन जानु एक साग मकै एक साग भोकै पर्न भन्नु भनेर सम्झाउनु कान्छाले दुवै छाक भोकै भए पनि भएर भएर भोक भोकै मर्नु परे पनि आफ्नै गाउँमा मर्नु जाति भन्दै गाउँको रमाइलो रोपाइँको रमाइलो सम्झिनु लालले कान्छालाई सम्झाउँदै नोकरी सोकरी खोजिदिने केही सिप नलागे होटलमा भाँडा धुने काममा भए पनि लगाइदिने कुरा गर्नु र जवाफमा कान्छाले इज्जत फालेर काम नगर्ने बताउनु जमानले बदाम ल्याएर दिनु बदाम खान लागेको कान्छाले बदाम निल्न नसकेको देखेर जमान पानी किन्न जानु लालले कान्छालाई त काँचो केटो अहिले तलाई भुटे पनि हुन्छ पिँदै पनि हुन्छ भुटे फुल उठ्लास पिने रोटी बन्लास भन्दै सम्झाउनु जमानले ल्याएको ता पानी तातो र विस्वादको भएको भन्दै कान्छाले गाउँको दर्शन ढुङ्गासित लडीबुडी खेलेर आएको पानीको स्मरण गर्नु जमानले किन सबै बदम नखाएको भन्दा भोक मरेर नभएकाले मैले मात्र खाएर भएन दिदी पनि भोकै म जस्तै भोकी छिन् भोकी छन् उनलाई पनि लगिदिन पर्यो भन्नु जमानले दिदी शब्द जमान दिदी शब्दले आकर्षित हुँदै बतासे पनि सँगै आएकी छिन् हो कान्छा भनेर सोध्नु कान्छाले बतासे पनि आएको पर सुतिरहेकी छन् म बोलाएर ल्याउँछु भन्दै जानु र बतासे पनि आधार नपाएर बगरा पर्या ढुङ्गा जस्तै चल्नै नसक्ने भएकी छन् भन्नु लालले जमानलाई जिस्क्याउँदै बतासेलाई सधैँ हुन्थ्यो अब नेपाल बने बने, त नेपाल त किन सम्झनु होला भनेर भन्नु जमानले मभरीको सुन कसैले दिन्छ भने पनि त्यो पाखामा जान्न भन्नु ढान्साले केही बेरमा बतासेलाई लिएर आउनु बतासेले अब गाउँको पोक्सेका कारणले यहाँ आएको र यहाँ आएर अलपत्र परेको कुरा सुनाउनु बतासेले पोक्सेको लय लैमा परेर भएका गहनापात बेचबिखन गरेर आएको बाटा हाम्रै सामल खायो अनि यहाँ आइपुगेर हामी दुवैलाई छोडेर बेपत्ता भयो भन्ने गुनासो गर्नु लालले अब हामीसँगै एकै डेरामा बसाउला दुवै दिदी नोकरी खोजाउँला भनेर सान्वना दिनु बतासेले दुःख पाएर विदेशमा भोट बस्नुभन्दा भोगै परे पनि आफ्नै कुवाको चिसो पानी पिएर बरको चौतारीमा शीतल हावा खाएर सुताउला भन्दै जवान सिंहलाई घरमा फर्कन आग्रह गर्नु लालले जानै परे पनि अलि वर्ष नोकरी गरेर धन कमाएर फर्कने कुरा गर्नु बतासेले जति पसिना बहाउनु परे पनि आफ्नै घरबारीमा बहाउला एक गेडा मकै भए पनि आफ्नै माटामा उब्जाउँला मर्नु परे पनि बरु आफ्नै देशमा मराउँला आफ्नै भुइँमा लम्पसार पराउला आफ्नै खोलामा खोलाका बगरमा आफ्नै वनका काठले जलाउँला भन्दै सबैको हेला हाँसो भएर देशमा बस्न नहुने विचार व्यक्त गर्नु हाम्रा पुर्खाले झैँ हामीले पनि अन्तिम सास हिमालको बतासमा मिलाउन मिलाऊ हामी पुर्खाको धर्म थामाउँ भन्दै बतासेले जमानलाई लालबहादुरलाई घर फर्कन आग्रह गर्नु जमानले जमानले बतासेको कुरामा सहमति जनाउँदै आफ्नो मित लाललाई पनि घर फर्कन आग्रह गर्नु तर लालबहादुरले चुम्बकले फलामलाई तान्छ सुनलाई खिच्न सक्दैन भन्दै घर फर्कन नमानेपछि कान्छु कान्छो र जमान सिंह घर फर्कनु पसिना मेरो झट्टै पुछिदेला बर्पी पलको छायाले पसिना मेरो झट्टै पुछििदेला बर्पिपलको छायाले बनका वस्तु साँझ फर्कियाले आफ्नै घरको मायाले भन्दै लुकलयमा गीत गाउँदै तिनजना घर फर्कनु यो तिनजना घर फर्केको देखेर आफू एक्लै परिने ठानेर लालबहादुरले पनि अरूको जेगत मेरो पनि स्वैगत हुन्छ भन्दै मिच्यो मिच्यो म पनि आएँ भन्दै लाल पनि घर फर्कनु म पनि आएँ सँगसँगै जान आएँ घरको मायाले आएँ भन्दै लाल पनि घरतर्फ फर्कनु अब एकाङ्कीको मूल भाव वा सन्देश भीमनिधि तिवारीद्वारा लिखित घरको माया एकाङ्की देशप्रेमको भाव व्यक्त भएको उत्कृष्ट सामाजिक एकाङ्की हो विदेशी भूमिमा म केही पात्रलाई जम्मा गराएँ उनीहरूका तिता मिठा भोगाई व्यक्त गर्दै नाटककारले देशभक्तिका भावना सम्प्रेषण गरेका छन् तिवारीले एकाकीको पात्र बतासेलाई आफ्नो माख मुख पात्र बनाउँदै कुनै हालतमा घर फर्कन र आफ्नो गाउँ सम्झन समेत नचाहने लाल र जवान सिंहको लालबहादुर र जवान सिंहको विचार परिवर्तन गराई घर फर्काउन सफल भएका छन् विदेशी भूमिमा अरूको हेला पात्र भएर मिठो मसिनो खानुभन्दा एकसाग मकै एक साग घोगै पर्नु पऱ्यो भने स्वदेशमा नै केही गर्नुपर्ने सन्देश एकाङ्कीले प्रवाह गरेको छ एकजना मकै मात्र उत्पादन गर्नु परे पनि आफ्नै माटो रोज्नुपर्ने धारणा एकाङ्कीकारको एक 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 रहेको छ अत यस एकाङ्कीका मार्फत एकाङ्कीकारले विदेशको भूमिमा सुखको खोजी गर्नुभन्दा आफ्नै स्वदेशमा पसिना बगाएर आफ्नो पसिनाले पौरखले नेपाली माटोलाई आफ्नो माटोलाई सजाएर या नै एकजना मकै मात्रै उब्जाउन सकियो भने पनि त्यसले हामीलाई आत्मनिर्भर र आत्मस्वाभिमान दिलाउने सन्देश दिएका छन् कथाको परिवेश बाह्य परिवेश बिहार भारतको बिहार राज्यको दरभङ्गा रेलवे प्लेटफार्म देखिन्छ भने कथाको आन्तरिक परिवेश चाहिँ गरिबी अभाव र देशप्रेमको भावना गरिबी अभाव र बेरोजगारी तथा देशप्रेमको भावना चाहिँ यो कथाको आन्तरिक परिवेश भएर आएको छ पात्र वा चरित्र चित्रण लालबहादुर सिंह बतासे र कान्छो मुख्य पात्र रहेका छन् र अरू पात्रहरू सायद यो फेरीवाला सडकमा चाहिँ बदामहरू पानीहरू पान बेच्दै हिँड्ने फेरिवालाहरू पनि रहेका छन् लाल जमान सिंहको मित गरिबी र अभावमा जीवन बिताउने आम नेपाली युवाहरूको प्रतिनिधि पात्र गाउँप्रति वितृष्ण पालेको पात्र भौतिक सुविधाप्रति आकर्षित वर्तमानमा दुःख गरेर भए पनि भविष्यका लागि केही गर्नुपर्छ भन्ने उत्साही पात्र तर कुनै हालतमा देश फर्कन नचाह आफ्नो स्वदेश फर्कन नचाहने लालबहादुर बतासे कान्छो र जमान सिंह स्वदेश फर्केपछि विदेश बस्नुभन्दा स्वदेशै जाति भन्दै फर्किएको विचारमा परिवर्तन ल्याउने गतिशील चरित्र गतिशील पात्र सब पात्र जमान सिंह लालबहादुरको मित बतासेको प्रेमी गरिबी र अभावमा जीवन बिताउने आम नेपाली युवाहरूको प्रतिनिधि पात्र गाउँप्रति वितृष्णा पालेको पात्र भौतिक सुविधाप्रति आकर्षित छ दुःख गर्न भए पनि केही कमाऊ भन्ने परिश्रमी लगनशील सहयोगी र दयालु पात्र रहेको छ बतासे प्रमुख नारीक पात्र लेखकको मुखपात्र जमान सिंहकी प्रेमिका भौतिक सुखप्रतिको आकर्षण भएका युवा युवतीको प्रतिनिधि गर्ने पात्र देशप्रेमको भाव भएकी भावुक स्वाभिमानी सत् पात्र कान्छो एकाङ्कीको सहायक पात्र अरूको लयलयमा भा लाग्ने भावुक पात्र सहयोगी देशभक्त स्वाभिमानी आफ्नो इज्जतप्रति सचेत पात्र देखिन्छ शीर्षकीय सार्थकता दुई शब्दको पदावाली युक्त शीर्षक चयन गरिएको छ घरको माया यहाँ घरको अर्थ भनेको चाहिँ भेदक विशेषण हो घर भन्नाले देशलाई बुझाउँछ र नाम भावाचक नाम गरी घरलाई गाउँ वा देशको प्रतीकका रूपमा प्रस्तुत गरिएको छ विदेशी भूमिमा सुख र भविष्यको खोजीमा भौतारिएका युवा युवतीलाई जमघट गराई उनीहरूलाई परदेशको अपमानित जीवनभन्दा स्वदेशको स्वाभिमानी जीवनमा उत्कृष्ट हुने सन्देश प्रवाह गरी स्वदेश फर्काइएकोले एकाङ्कीको शीर्षक सार्थक रहेको छ विषयवस्तु उद्देश्य र शीर्षक बीच तादम्यता मिलेकोले शीर्षक सार्थक रहेको छ पात्रहरू मार्फत नाटककार देश प्रेमको भावना सम्प्रेषण गर्ने आफ्नो उद्देश्य पुरा गर्न सफल रहेकोले शीर्षक सार्थक रहेको छ अत विद्यार्थी भाइ बहिनीहरू जहाँ रहनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस् आजको दिन सुखद रहोस् यो भिडियो सामग्री उपयुक्त लागेमा लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला हामी नेपाली युट्युब नेपाली इलर्न युट्युब च्यानल मार्फत यस्ता थुप्रै सहयोगी सामग्रीसहित उपस्थित हुनेछौँ धन्यवाद